नेपालको इतिहासको सबैभन्दा विभत्स र डरलाग्दो कोत पर्व। आजभन्दा झन्डै 200 वर्ष अघि एउटा भयंकर हत्याकाण्ड भएको थियो कोत पर्व। यो यस्तो घटना थियो जसमा जङ्गबहादुर र उनका भाइ भारदारहरूले तत्कालीन प्रधानमन्त्री लगायत उनका सबै विपक्षीहरूको हत्या गरेका थिए। कोत पर्व घटाउन उनले ठूलै तयारी समेत गरेका थिए। जङ्गबहादुरको प्लान यस्तो थियो। सबैभन्दा पहिला रानीको विश्वास पात्रको हत्या गर्ने। रानी रिसाउँछिन्, सबैलाई हत्यारा खोज्न आदेश दिन बोलाउँछिन्। जङ्गबहादुरले आफ्ना दाजुभाइ र विश्वास पात्रहरूलाई लगाएर त्यहाँ चक्रव्यूह बनाउने प्लान गरे अनि एक एकको छानी छानी हत्या गरे। जङ्गबहादुरले सबैभन्दा पहिला रानीको विश्वास पात्र गगन सिंहलाई मारे वा मार्न लगाए। त्यसपछि उनले प्लान गरे अनुरूप नै रानीले रिसाएर गगन सिंहको हत्यारा खोज्नको लागि भनेर देशका सबै उच्च पदस्थ व्यक्तिहरूलाई कोतमा जम्मा हुन आदेश दिइन्। जङ्गबहादुरले चाहेको पनि त्यही थियो। त्यहाँ अरू सबै रानीको आदेश मान्न आएका थिए, तर जङ्गबहादुर भने लडाईँ गर्ने पुरै तयारीका साथ त्यहाँ पुगेका थिए। हत्यारा पत्ता लगाउन भेला भएका भारदारहरू बीच विवाद भयो। हात हालहालको स्थितिमा पुग्यो। जङ्गबहादुरले कोतको वरिपरि आफ्ना मान्छेहरूको यस्तो चक्रव्यूह बनाएका थिए कि मानिसहरू भित्र जान मात्रै पाउँथे, बाहिर निस्कन सक्दैनथे। त्यस्तै जङ्गबहादुरले हात हतियार सहित आफ्ना मान्छे मात्र ल्याएका थिए भने अरू कसैका अङ्गरक्षकलाई पनि भित्र जान नदिने व्यवस्था मिलाएका थिए। त्यहाँ सबैभन्दा पहिले जङ्गबहादुरले अभिमान सिंहमाथि प्रहार गरे। अभिमानले मर्नु अघि गगन सिंहलाई जङ्गेले मारेको हो भनेका थिए रे। त्यसपछि तत्कालीन प्रधानमन्त्री फतेजङ शाहका छोरा खड्ग विक्रमले जङ्गेलाई नछोड भनेर कराए। जङ्गबहादुरका भाइ कृष्णबहादुरले थर्काए, मुख सम्हाल, होइन भने अभिमान सिंहकै गतिमा पुर्याइदिउँला। रिसाउँदै खड्ग विक्रम कृष्णबहादुरमाथि जाय लाग्न लाग्दा धीर शमशेरले प्रधानमन्त्रीका छोरा खड्ग विक्रमलाई छप्काइदिएका थिए रे। त्यसपछि जङ्गबहादुरले प्रधानमन्त्री फतेजङलाई उनका एकमात्र 18 वर्षीय छोराको मृत्युको खबर सुनाए। फतेजङ रिसले चुर भएर रानी भएको ठाउँमा जान लाग्दै थिए। जङ्गबहादुरले आफ्नो अङ्गरक्षकलाई इसारा गरेर गोली ठोक्न आदेश दिए। अङ्गरक्षकको गोलीले फतेजङ ढले। यसरी पुरै कपटका साथ जङ्गबहादुरले देशको प्रधानमन्त्री लगायत सबै उच्च पदस्थ व्यक्तिहरूको हत्या गराए। यसरी उनी नै देशको शक्तिशाली प्रधानमन्त्री बने र नेपालमा 104 वर्ष लामो राणा शासनको सुरुवात गराए। कोत पर्व खासमा जङ्गबहादुरले मचाएको भए पनि यसका मुख्य कारण चाहिँ दरबारभित्रकै किचोलो थियो। राजा राजेन्द्रकी कान्छी रानी लक्ष्मीदेवीले युवराज सुरेन्द्रको अधिकार खोजेर आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउनको लागि अनेक प्रपञ्च रचिरहेकी थिइन्। रानी लक्ष्मीदेवीको दबाव यति थियो कि राजा राजेन्द्रलाई पनि निर्णय लिन खुबै गाह्रो भयो। अनि प्रधानमन्त्री माथुवर सिंहले एउटा उपाय बताए। राजा राजेन्द्रले गद्दी त्याग गरेर सुरेन्द्रलाई राजा बनाइदिने। त्यसपछि रानी लक्ष्मीदेवीले छोरालाई राजा बनाउने हठ त्यागिदिन्छन् भन्ने मातवर सिंहको भनाइ थियो। तर राजालाई आफ्नो सत्ता त्याग गर्न मन थिएन। रानी लक्ष्मीदेवी त प्रधानमन्त्री मातवरले आफ्नो छोरालाई राजकुमार बनाउन नदिएको भनेर रिसाइरहेकी नै थिइन्। अब राजा पनि चिडिए मातवरमाथि। त्यसपछि राजा र रानी दुवैले मिलेर मातवरको हत्या गर्न लगाए। मातवरको हत्या गर्न प्रमुख भूमिका खेलेका थिए रानी लक्ष्मीदेवीका प्रिय पात्रहरू गगन सिंह र जङ्गबहादुरले। मातवरको अन्त्यपछि कसलाई मुख्तियार बनाउने भनेर निर्णय गर्न नै 4 महिना लाग्यो। देशको शासन व्यवस्था मुख्तियार बिना नै चल्यो। रानी लक्ष्मीदेवीले आफ्नो प्रिय गगन सिंहलाई मुख्तियार बनाउन चाहन्थिन्, तर राजेन्द्र त्यसो गर्न चाहँदैन थिए। त्यसैबीच गगन सिंह रानीको प्रेमी भनेर हल्ला पनि चल्न थालेको थियो। त्यसैले चौतारिया फतेजङलाई मुख्तियारको पद दिइयो। तर उक्त राज्य परिषद अर्थात् मन्त्रीमण्डलमा गगन सिंह र जङ्गबहादुरलाई पनि समावेश गरिएको थियो। गगन सिंह रानीका प्रिय पात्र भएको हुनाले निकै नै शक्तिशाली थिए। गगन सिंहको अधीनमा 7 पल्टन फौज थियो भने मुख्तियार फतेजङको नियन्त्रणमा भने 3 पल्टन फौज मात्रै थियो। देशको सबै महत्त्वपूर्ण निर्णयहरू लक्ष्मीदेवी र गगन सिंहले मिलेर गर्थे।
यी निर्णयको अनुमोदन गर्ने काम मात्रै थियो राजा र मुख्तियारको। यसरी गगनसिंह बलियो भएको न राजालाई मन परेको थियो न त मुख्तियारलाई नै। त्यस्तै जङ्गबहादुर र अन्य भारदारहरूको लागि पनि गगनसिंह एक चुनौती बनेका थिए। यसैबीच विक्रम सम्वत 1903 भदौ 31 गतेको राति आफ्नै घरमा पूजा गरिरहेको बेला गगनसिंहको हत्या गरियो। गगनसिंहको हत्या कसले गर्यो भन्ने प्रश्न छैन। कतिले राजा र मुख्तियारले मिलेर लाल झा नाम गरेको एक कुख्यात व्यक्तिलाई लगाएर उनको हत्या गराइएको भन्छन्। अरूले जङ्गबहादुरले आफू शक्तिशाली बन्नको लागि आफ्ना भाइ बद्री नरसिंहलाई गगनसिंहको हत्या गर्न लगाएको पनि भन्दछन्। जे भए पनि गगनसिंहको हत्या नै कोत पर्व मचाउनको लागि भएको एउटा षड्यन्त्र थियो। यसरी रानी लक्ष्मीदेवीले छोरालाई राजा बनाउने आकांक्षा, मातवर सिंहको हत्या आदि आन्तरिक कलहले नै जङ्गबहादुरले खेल्ने मौका पाएका थिए। त्यसैले कोत पर्व घटना घट्यो। त्यसको केही समयपछि नै जङ्गबहादुरले अर्को हत्याकाण्ड पनि मचाएका थिए। उक्त नेपालको इतिहासमा भएको एक विभत्स हत्याकाण्ड कोत पर्वपछि अर्को त्यस्तै खालको पर्व भएको थियो, भण्डारखाल पर्व। विक्रम सम्वत 1903 कार्तिक 23 गते हनुमान ढोकाको भण्डारखाल बगैँचामा एक भव्य भोजको आयोजना गरिएको थियो। सो भोजमा जङ्गबहादुरलाई विष मिसिएको खाना खुवाएर मार्ने षड्यन्त्र रचिएको थियो। तर पण्डित विजयराजले सो षड्यन्त्रको पोल खोलेपछि जङ्गबहादुरले आफ्ना दुश्मनहरूको संहार गरे, हत्या गरेर। भण्डारखाल बगैँचामा भएको सो घटनालाई भण्डारखाल पर्व भन्ने गरिन्छ। भण्डारखाल पर्व हुनुको मुख्य कारण कोत पर्व नै थियो। कोत पर्वपछि जङ्गबहादुरले रानी लक्ष्मीदेवीको मन जितेर प्रधान सेनापति र प्रधानमन्त्री बन्न सफल भएका थिए। रानी लक्ष्मीदेवीले मातवर सिंह थापालाई चाहिँ जङ्गबहादुरलाई पनि युवराज सुरेन्द्रको हत्या गरेर आफ्नो छोरा रणेन्द्र शाहलाई गद्दीमा राख्न आवश्यक प्रबन्ध गर्नको लागि दबाब दिएकी थिइन्। रानीले जङ्गबहादुरबाट आफ्नो उद्देश्य पूरा हुने विश्वास गरेकी थिइन्। तर जङ्गबहादुरले पनि मामा मातवर सिंह थापाले चाहिँ रानीको आदेश भने मानेनन्। उनले युवराजको हत्या गर्ने प्रयास गरेको अपराधमा रानीमाथि नै कारवाही हुन सकिने ब्योहोराको जवाब पठाएपछि रानी रिसले चुर भइन्। तर उनले बाहिर जङ्गबहादुरसँग रिसाएको भाव भने देखाउन सकिनन्। अनि भित्रभित्रै जङ्गबहादुरको हत्या गर्ने षड्यन्त्र गर्न थालिन्। रानीले भण्डारखाल बगैँचामा आयोजना भएको भोजमा जङ्गबहादुरलाई विष मिसाएको खाना खुवाएर मार्ने र उक्त भोजमा खाना नखाएमा गोली हानेर हत्या गर्ने योजना बनाएकी थिइन्। त्यसपछि रानी लक्ष्मीदेवीले बस्नेत खलकका अग्रज वीरध्वज बस्नेतलाई प्रधानमन्त्री बनाउने तयारी पनि गरेकी थिइन्। त्यस्तै कोत पर्व हुनुका प्रमुख कारक गगनसिंह भण्डारीका दुईजना पुत्रहरू वजिर सिंह र बद्री सिंह दुवैजना पिताको हत्याको बदला लिन चाहन्थे। उनीहरूले आफ्ना पिता गगनसिंह भण्डारीको हत्यारा पत्ता लगाउन जङ्गबहादुरलाई निवेदन गरे पनि उनले चासो नदिएको हुनाले जङ्गबहादुरले नै आफ्नो पिताको हत्या गरेको उनीहरूमा शङ्का थियो। रानीले वीरध्वज बस्नेतलाई हातमा लिएर भविष्यमा रणेन्द्र राजा र वीरध्वज प्रधानमन्त्री हुने विश्वास दिलाएर आफ्नो पक्षमा पारेकी थिइन्। उक्त षड्यन्त्रको सम्पूर्ण रहस्य पण्डित विजयराज पाण्डे र दरबारकी सुसारे पुतली नानीबाट जङ्गबहादुरले चाल पाए। योजना अनुसार विक्रम सम्वत 1903 कार्तिक 12 गतेका दिन भण्डारखालमा एक भव्य भोज आयोजना गरिएको थियो। त्यस भोज नजिकै 40-50 जना सशस्त्र व्यक्तिहरू लुकेर राख्ने व्यवस्था गरियो। जङ्गबहादुरलाई तुरुन्त आउन निम्तो गर्न भनेर वीरध्वज बस्नेत स्वयं गएका थिए। जङ्गबहादुर आवश्यक शक्तिका साथ भण्डारखालतर्फ आउँदै गर्दा बाटोमा नै वीरध्वज बस्नेत भेट भयो। वीरध्वजले रानीबाट तुरुन्त भेट मागेको जानकारी गराए। जङ्गबहादुरको इसारामा तुरुन्तै उनको हत्या गरियो। प्रमुख षड्यन्त्रकारी मध्येका अर्का वजिर सिंह भने जङ्गबहादुर भण्डारखाल पुग्नु अगावै भाग्न सफल भएका थिए। बद्री सिंह भण्डारी भने समातिए। रानी लक्ष्मीदेवीद्वारा जङ्गबहादुरको हत्या गर्न रचिएको भण्डारखाल योजना सफल भएन। जङ्गबहादुर दलबलसहित भण्डारखालमा पुगेर त्यहाँ रहेका सबैलाई आत्मसमर्पण गर्न आदेश दिए। आत्मसमर्पण गर्नेलाई कैद र नगर्नेको हत्या गरियो। त्यस घटनामा 23 जनाको हत्या गरियो भने 17 जना भागेर बच्न सफल भए। भण्डारखाल पर्वपछि पनि त्यसको असर लामो समयसम्म रहेको थियो।
त्यसपछि जङ्गबहादुरले राजा राजेन्द्र तथा युवराज सुरेन्द्रको उपस्थितिमा भाइ भारदारहरू भेला गराएर रानीबाट रचिएका सबै षड्यन्त्रपूर्ण कार्यहरूको जानकारी गरे। त्यसै दिन रानीका सम्पूर्ण अधिकारहरू खोसेर उनलाई देश निष्कासन पनि गरियो। उनी आफ्ना 2 छोराहरू रणेन्द्र र वीरेन्द्रलाई साथ लिएर 21 लाख रुपैयाँ र गहना लिएर काशी गइन्। युवराज सुरेन्द्र र उनका भाइ उपेन्द्रको हत्या गरी आफ्नो पुत्र रणेन्द्रलाई राजा बनाउने उनको आकांक्षा सफल हुन सकेन। यसअघि थापा खलक र पाडे खलक आपसी मतभेदकै कारणले कमजोर भइसकेका थिए। यस काण्डले अन्तिम शक्तिशाली क्षेत्रीय परिवार बस्नेत खलकलाई पनि शक्तिहीन बनायो, जसले कुँवर वंशको उदय भयो। यो षड्यन्त्रको पोल खोलिदिने पण्डित विजयराजलाई जङ्गबहादुरले बडा गुरुजी नियुक्त गरेर सदियौंदेखिको अर्याल बाहुनको हक पनि खोसिदिए। यसरी कोत पर्वमा बच्न सफल भएका जङ्गबहादुरका विरोधीहरू सबैजसो भण्डारखाल पर्वमा मारिए अथवा कारबाहीमा परे। यसरी राणा शासन सुरु हुने बाटो खुल्यो। यो थियो नेपालको इतिहासको एक हत्याकाण्ड, भण्डारखाल पर्व। यो भण्डारखाल पर्वको सुइँको दिने दरबारकी सुसारे पुतलीलाई पछि जङ्गबहादुरले आफ्नै रानी बनाएका थिए, जसको नाममा बागबजार स्थित पुतली सडकको नामाकरण गरिएको हो। जङ्गबहादुर राणाले घटाएको तेस्रो पर्व अलौ पर्व। कोत पर्वमा धेरै मानिसहरूको हत्या गरेपछि भण्डारखाल पर्वमा पनि जङ्गबहादुर राणाले धेरैजनाको हत्या गरे। त्यसपछि जङ्गबहादुरको विरुद्धमा षड्यन्त्र गर्ने रानी लक्ष्मीदेवीलाई कारबाही गरेर देश निकाला गरिएको थियो। रानी लक्ष्मीदेवीसँगै राजा राजेन्द्र पनि बनारस गएपछि जङ्गबहादुर झन शक्तिशाली भएर निस्के। उनले अनुकूल स्थितिको सिर्जना गरी राजाका छोरा राजकुमार सुरेन्द्रलाई विधिवत रूपमा नै नेपालको नयाँ राजा घोषित पनि गरे। उता बनारसमा जङ्गबहादुरद्वारा थपाइएका वा उनको डरले भागेका भारदारहरूले राजेन्द्रलाई नेपाल फर्केर शासन पुनः आफ्नो कब्जामा ल्याउन दबाब दिइरहेका थिए। त्यसमाथि आफू सधैँ आफ्ना छोरा सुरेन्द्रलाई राजा घोषित गरिएको खबरले त राजा निकै नै क्रोधित भएका थिए। उनले एउटा सानो फौज निर्माण गरेर केही भारदारहरूसहित नेपालको सीमाभित्र प्रवेश गरे। फौजसहित राजेन्द्र नेपालतर्फ आएको थाहा पाउने बित्तिकै जङ्गबहादुरले ठूलो फौज त्यसतर्फ पठाए। नेपालको सीमा नजिकै अलौ भन्ने ठाउँमा 2 फौजहरू बीच एउटा भिडन्त भयो, जसमा राजेन्द्रको फौज सजिलै पराजित भयो र पूर्व राजा राजेन्द्र स्वयं कैदीको रूपमा काठमाडौँ ल्याइए। उनलाई उकास्ने भारदारहरू त जङ्गबहादुरले ठूलो फौज पठाएको थाहा पाउने बित्तिकै राजेन्द्रलाई त्यहीँ छोडेर सीमा पारी भागिसकेका थिए। यो घटना भएको थियो विक्रम सम्वत 1904 को भदौ महिनामा। कोत, भण्डारखाल अनि अलौ पर्वबाट जङ्गबहादुर देशका सर्वेसर्वा शासक मात्रै भएनन्, उनले आफ्नो परिवारको सामाजिक स्तर पनि माथि उठाए। राजा सुरेन्द्रको लालमोहरद्वारा उनी र उनको परिवारले राणाको दर्जा पाए र त्यसको उपयोग गर्दै जङ्गबहादुरले राजपरिवारसँग वैवाहिक सम्बन्ध पनि जोडे। राजा सरहको पदवी पाउने लालसाले जङ्गबहादुरलाई छोडेको थिएन। विक्रम सम्वत 1913 मा प्रधानमन्त्री छोडेको नाटक गरेर उनी महाराज बने। तर अङ्ग्रेज सरकारले उक्त पदलाई राजकीय मान्यता नदिएपछि जङ्गबहादुरले पुनः प्रधानमन्त्री हत्याए र महाराज प्रधानमन्त्री भन्ने नयाँ पद सृजना गरेर आफूलाई विभूषित गराए। कोत पर्वबाट सुरु भएको राणाहरूको जानिया शासन 104 वर्षसम्म कायम रहेको थियो। अब अलौ पर्वको पृष्ठभूमि। भण्डारखाल पर्वपछि रानी लक्ष्मीदेवी राज्यबाट निकाला भई 2 छोराहरूसहित काशी गइन्। राजा राजेन्द्र विक्रम शाह पनि रानीसँगै केही समयको लागि भनेर काशी गएका थिए। विक्रम सम्वत 1903 सालको पौष कृष्ण पञ्चमीका दिन उनले नेपाल छोडेर भारत प्रवेश गरेका थिए। राजेन्द्र विक्रम काशी आगमनको सूचना पहिले नै प्राप्त भएको हुनाले भारतमा शासन गरिरहेको बेलायतको सरकार इस्ट इन्डिया कम्पनी तर्फबाट कुवाडी भन्ने ठाउँमा एउटा बस्ने ठाउँको प्रबन्ध गरिएको थियो। कुवाडीदेखि नै जङ्गबहादुरका विरोधीहरूले राजेन्द्र विक्रम शाहसँग सम्पर्क गरेर जङ्गबहादुरको विरुद्ध षड्यन्त्र गर्न थालिसकेका थिए। राजा राजेन्द्र विक्रमको टोलीमा जङ्गबहादुरका गुप्तचरहरू पनि थिए। गुप्तचरहरूले राजा राजेन्द्र विक्रमको हरेक चालहरूको खबर
जङ्गबहादुर कहाँ पठाइरहेका थिए। जङ्गबहादुरको विरुद्ध उनका विरोधीहरूले राजालाई उक्साइरहेको कुरा जङ्गबहादुरले थाहा पाइसकेका थिए। त्यसैले जङ्गबहादुरले राजालाई नेपाल फर्कन भनेर बारम्बार अनुरोध गर्दै पत्र पठाइरहेका थिए। तर राजेन्द्र विक्रम शाह, महारानी राज्यलक्ष्मी र चौतारिया गुरूप्रसाद शाह आदि निर्वासित भारदारहरूको सल्लाह बमोजिम अन्य पुराना बागीहरूलाई समेत प्रभावमा पारी जङ्गबहादुरलाई सिद्ध्याउने योजनामा संलग्न हुन थाले। लगभग 3 महिनाको बनारस बसाएपछि आफ्ना विशेष सहयोगीहरूको परामर्शमा श्री 5 राजेन्द्र विक्रमले महारानी राज्यलक्ष्मीलाई पुनः दरबारमा भित्र्याउने उद्देश्यले नेपाल फर्कन लागेका थिए। उनले विक्रम सम्वत 1903 सालको चैत्र 7 गते बनारसबाट प्रस्थान गरेर रामनवमीको दिनमा दरबार प्रवेश गर्ने हिसाबले चिठी पठाएका थिए। तर राजेन्द्र विक्रमको यो योजना भने सफल हुन सकेन। राजा राजेन्द्र विक्रम सुगौलीमा नै रोकिन बाध्य भए। आफ्नो सबै कार्यक्रम र योजना विफल भएपछि राजेन्द्र विक्रम निकै नै आत्तिएका थिए। स्थितिलाई सामान्य पार्ने विचारले हामी दुईका बीचमा फाटो ल्याउने उद्देश्यले कसैले केही कुरा सुनाए पनि नपत्याउनु, मैले तँलाई केही भनेको छैन र भन्ने पनि छैन, तर भगुवाहरूले त श्री 5 कान्छा बडमहारानीले तेरो विरुद्धमा जति कुरा मसँग गरेका छन् ती सबै म त्यहाँ आएर तेरो सामुन्ने निरूपण गर्नेछु भन्दै सुगौलीबाट राजेन्द्र विक्रमले चैत्र शुक्ल पूर्णिमाका दिनमा जङ्गबहादुरलाई पत्र लेखेका थिए। राजेन्द्र विक्रम नेपाल नपुग्दै बीचमै रोकिएको खबरले बागी भारदारहरू सुगौलीमा जम्मा हुन थाले। यी विद्रोहीहरूले जङ्गबहादुरलाई सिद्ध्याउनु भएको अरू उपाय नभएको भन्दै उनलाई उचित व्यवस्था गर्नको लागि भाइ भारदारहरूको पनि नियुक्ति गरियो। यसमा राजेन्द्र विक्रम शाहलाई गोपालपुरका राजाको पनि नैतिक समर्थन प्राप्त भएको थियो। यो योजना सफल भएमा गुरूप्रसाद शाहलाई प्रधानमन्त्री बनाउने, जगतराम पाण्डेलाई कमान्डर इन चिफ र रघुनाथ पण्डितलाई बडा गुरुजीको पदमा आसीन गराउन राजा राजेन्द्र विक्रम तयार भएका थिए। तर जङ्गबहादुरलाई नपचाई कुनै पनि कार्य सफल पार्न नसकिने भएकोले उनको अन्त्य गर्नु नै अन्तिम उपाय भएको निष्कर्ष राजा राजेन्द्रले निकालेका थिए। त्यसपछि राजा राजेन्द्रले आफ्ना विश्वस्त 3 सैनिकहरूलाई भरिएको पिस्तोल सहित जङ्गबहादुरलाई जहाँ भेटे पनि मार्ने भनेर लालमोहर गरी गोप्य रूपमा काठमाडौँ पठाएका थिए। जङ्गबहादुरको हत्या गर्ने उद्देश्यले गुप्त भेषमा आएका ती सैनिकहरू किलागल स्थित एकजना उदासको घरमा लुकेर अनुकूल समयको प्रतीक्षा गर्दै थिए। तर जङ्गबहादुरका गुप्तचरहरूले शङ्का लागि उनीहरूको जिउ खानतलासी गर्दा लालमोहर सहित पिस्तोल बरामद भयो। त्यसपछि तिनीहरूलाई युवराज सुरेन्द्र विक्रमको अगाडि उपस्थित गराएर केरकार गर्दा षड्यन्त्रको सबै कुरा खुल्यो। षड्यन्त्रको पर्दाफास भएपछि जङ्गबहादुरले बिगुल फुक्न लगाई भार भरदार लगायत सम्पूर्ण कर्मचारीलाई टुडिखेलमा उपस्थित हुन आदेश दिए। टुडिखेलमा उपस्थित भलात्मी सहित जङ्गी तथा निजामती कर्मचारी समक्ष राजेन्द्र विक्रम शाहलाई अयोग्य घोषित गरी वर्तमान युवराजधिराज सुरेन्द्र विक्रम शाहलाई आजदेखि नेपाल अधिराज्यको श्री 5 महाराजधिराज भएको घोषणा गरे। सेनाले जङ्गबहादुरको घोषणालाई सहर्ष स्वीकार गरी श्री 5 सुरेन्द्रको जय जयकार गर्यो। अत तत्कालै राज्य विशेषको तयारी भयो र सोही दिन अर्थात् विक्रम सम्वत 1904 साल ज्येष्ठ कृष्ण त्रयोदशी बुधबार राति करिब 8:30 बजे सुरेन्द्र विक्रमको राज्याभिषेक गरियो। जङ्गी निजामती भाइ भारदारहरूले दाम राखी श्री 5 को दर्शन गरे। त्यसको भोलिपल्ट अर्थात् विक्रम सम्वत 1904 को ज्येष्ठ कृष्ण चतुर्दशी बिहिबारको दिनमा 370 जना भाइ भारदार र अफिसरहरूको हस्ताक्षर सहितको पत्र ब्रिटिस लिगेसन मार्फत इस्ट इन्डिया कम्पनीका गभर्नर जनरलका नाउँमा पठाउने काम पनि भयो। त्यसपछि अघिल्लो दिन पक्रिएका बागीहरूलाई सहर घुमाई विष्णुमती तीरमा खरीको रूपमा लगेर 2 जनालाई झुन्ड्याउनेका साथसाथै एकजना ब्राह्मण जातिलाई पतित गरेर सर्वस्व सहित दण्ड भोगको सजाय दिइयो। उता राजा राजेन्द्र आफू हुँदाहुँदै छोरा सुरेन्द्रलाई राजा घोषित गरिएको खबरले निकै नै क्रोधित भए। उनले एक सानो फौज निर्माण गरेर केही भारदारहरूसहित नेपालको पर्सा अलौ सीमाभित्र प्रवेश गरे। फौजसहित राजेन्द्र नेपाल आएको थाहा पाउने बित्तिकै जङ्गबहादुरले ठूलो फौज त्यसतर्फ पठाए। नेपालको सीमा नजिकै अलौ भन्ने ठाउँमा 2 फौजबीच भिडन्त भयो, जसमा राजेन्द्रको फौज सजिलै पराजित भयो र राजा राजेन्द्र स्वयं कैदीको रूपमा काठमाडौँ ल्याइए। उनलाई उकास्ने भारदारहरू पनि सबै भागिसकेका थिए। यस पर्वमा जङ्गबहादुरले राजेन्द्रलाई बन्दी बनाई भक्तपुरमा नजरबन्द राखे र सुरेन्द्रको शासन यथावत राख्न उनी सफल भएका थिए।
यस घटनामा अङ्ग्रेजले जङ्गबहादुरलाई र फतेजङका भाइ गुरुप्रसाद काजी जगतबम पाण्डे रङ्गनाथ पौडेल आदिले श्री 5 राजेन्द्रको समर्थन गरेका थिए र उनीहरू सबैलाई मारिएको थियो। यो थियो जङ्गबहादुर राणालाई शक्तिशाली बनाउने तेस्रो ठूलो पर्व अलोक पर्व। यसरी मारकाट गरेर सत्तामा आएका राणा शासकहरू बीच पनि मारकाटको सिलसिला भने जारी नै रहेको थियो। आगामी भिडियोमा अर्को मारकाटको घटनाको बारेमा चर्चा गर्नेछु। यो च्यानललाई सब्स्क्राइब गरेर प्रतीक्षा गर्नुहोला। धन्यवाद।